नमस्कार, नेपाली ट्युटोरियल जोनमा तपाईलाई स्वागत छ। आजको यस ट्युटोरियलमा हामी रेक्ट्याङ्गुलर लाइट कसरी एड गर्ने र लाइट मिक्स फिचर कसरी युज गर्ने त्यसको बारेमा जान्न गइरहेका छौँ। ओके, लाइट मिक्स एड गर्नुभन्दा अगाडि हामीले सिन मिलाउनु पर्ने हुन्छ। त्यसपछि तपाईले सिन चाहिँ अलिकति मिलाउनु पर्यो। अहिले यसमा हाम्रो टिभी युनिट भएको हुनाले टिभी युनिटलाई सिन मिलाएर अपडेट गर्यो। त्यसपछि लाइट भन्ने क्याटेगोरीमा गएर तपाईँ रेक्ट्याङ्गुलर लाइटमा क्लिक गरेर एड गर्न सक्नुहुन्छ। बाइ डिफल्ट तपाईँको लाइट कम्पोनेन्ट हुन्छ। यदि त्यो लाइटलाई तपाईँ कपी गर्नुहुन्छ भने त्यो कम्पोनेन्ट हो। र रेक्ट्याङ्गुलर लाइटलाई रिनेम गर्नु होला, किनभने भोलिको दिनमा तपाईँको सिनमा धेरै लाइटहरू हुन्छ, कुन लाइट कहाँको हो थाहा हुँदैन र कन्फ्युजन क्रिएट नहोस् भनेर हामीले रिनेम गर्यौँ। स्पेकुलर रिफ्लेक्सनमा हामीले टिक मार्क हटायौँ, किन भन्दाखेरि तपाईँको सिनमा ऐना अथवा हाइली रिफ्लेक्टेड कुराहरू छ भने त्यो ठाउँमा तपाईँको लाइट देखिन सक्छ। ठिक छ, र यो लाइटलाई नै हामीले कपी गरेर सेल्फ अथवा चाहिने ठाउँमा राख्दैछौँ। र यो प्लान्ट चाहिँ तल खाली भएको हुनाले तल हामीले यो प्लान्टलाई राख्यौँ र अलिकति स्केल चाहिँ हामीले यसको ठुलो बनायौँ, एउटै साइज नहोस् भनेर। कपी गरे जस्तो देखिन्छ, नत्र सबै एउटै भयो भने। त्यसपछि टिभीमा हामीले सेल्फ इल्युमिनेसन अथवा इमिसिभ मटेरियल हामीले क्रिएट गरेका छौँ। इमिसिभ मटेरियलको ट्युटोरियल हाम्रो च्यानलमा अलरेडी छ। तब त्यही रेक्ट्याङ्गुलर लाइटलाई हामीले कपी गरेर रिमेनिङ सेल्फमा राख्दैछौँ। ठिक छ, अब हामीले रेन्डर चाहिँ हामीले कुडा युज गर्यौँ, जसमा जिपियु र सिपियु इनेबल गरेका छौँ र सुरुमा हामी ड्राफ्ट रेन्डर गर्न गइरहेका छौँ। र यो चाहिँ साइडको यो विन्डोलाई भिरे फ्रेम बफर अथवा भिआइबी भन्ने गरिन्छ। र हामीले सिनमा अलरेडी लाइट मिक्स एड गरिसकेका छौँ। लाइट मिक्स कसरी एड गर्ने हाम्रो च्यानलमा अलरेडी ट्युटोरियल छ। त्यो लेयर एड गर्नेमा तपाईँको त्यो आउँछ, त्यो कृपया त्यो पनि चेक गर्नु होला, हाउ टु एड लाइट मिक्स भनेर। लाइट मिक्सले के गर्छ भन्दाखेरि तपाईँको सिन रेन्डर भइसके पनि तपाईँ लाइटको कलर र लाइटको इन्टेन्सिटी लाइटलाई अन अफ पनि गर्न सक्नुहुन्छ। किन भन्दाखेरि तपाईँको सिनमा लाइट मिलिराखेको हुँदैन, त्यो कुराहरू तपाईँ रेन्डर भइसके पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले सुरुमा लाइट मिक्स फिचर एड गर्नुपर्ने हुन्छ। तपाईँ भिरे फ्रेम बफरमा देख्न सक्नुहुन्छ सानो सानो बक्स र ठुल्ठुलो बक्स। यसलाई भन्ने गरिन्छ बकेट रेन्डरिङ। सानो बक्स भनेको सिपियु युज भइरहेछ, तपाईँको सिपियु कोर युज भइरहेछ भने ठुलो बक्स भनेको जिपियु हो। त्यो जिपियु तपाईँको सिनमा युज भइरहेको कुरा चाहिँ यसले चाहिँ हामीलाई जानकारी दिन्छ। ओके, अब साइडको बारहरू भनेको लेयर हो। एक्सपोजर लेयर एड गरेर तपाईँ आफ्नो सिन अँध्यारो आछ भने उज्यालो पनि बनाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ भिरे फ्रेम बफर कति पावरफुल छ भनेर। त्यसपछि अब हामी लाइट मिक्समा अलिकति खेलौँ। सबै मैले अफ गरेँ, अँध्यारो भयो, डोम लाइटको इफेक्ट तपाईँ देख्न सक्नुहुन्छ। र अरू लाइटको इफेक्ट पनि तपाईँ टिकमार्क लगाएर र भ्यालुलाई चेन्ज गरेर इन्टेन्सिटी चेन्ज हुन्छ। र त्यो सेतो बक्स भनेको त्यो कलर भ्यालु हो, त्यो पनि तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। अहिले वाम इफेक्ट आयो, तपाईँ यसलाई निलो पनि बनाउन सक्नुहुन्छ अथवा जुनसुकै कलर पनि बनाउन सक्नुहुन्छ। सो लाइट मिक्स एकदमै पावरफुल टुल हो, जुन चाहिँ भिरे 5 अथवा अहिलेको लेटेस्ट भिडियोमा सजिलै अभाइलेबल छ। कृपया युज गर्नु भएको छैन भने युज गर्नु होला। र हाम्रो च्यानलमा अलरेडी ट्युटोरियल छ, हाउ टु युज लाइट मिक्स, हाउ टु युज डोम लाइट, हाउ टु मेक इमिसिभ मटेरियल, त्यो पनि कृपया हेर्नु होला। र मलाई विश्वास छ यो ट्युटोरियल पछि तपाईँलाई लाइट मिक्स र भिरे फ्रेम बफरको बारेमा आइडिया आयो होला। र यस्तै यस्तै ट्युटोरियल भोलिको दिनमा आउने छ। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, र जसले गर्दा हाम्रो नयाँ नयाँ ट्युटोरियल बनाउनेमा मोटिभेट मिल्नेछ।